भाव ने 10औं लाख बिरुवा आउँछ एउटै सिसी सबै जस्तै तपाईले चाहिँ सेजुट दही खानुभएको छ। सेजुट दही चाहिँ 10 वर्षसम्म बेचे पनि त्यो टेस्ट त एउटै नि। अब अन्न ल्याऊ डिडिसी नै सेजु ल्याऊ अथवा डिडिसी ल्याऊ सेजु ल्याऊ टेस्टमा बढेर आएर यसरी भयो भने इट इज गुड। त्यो अलिकति देखाइदिनु न सर हामीलाई। ल पहिले टेस्ट ट्युब बेबी भने जस्तो टेस्ट ट्युबमा बनाउँछौँ हामी। देशी सक्यो 7 वर्षपछि 7 वर्षपछि काटेर यो दौडाउने यो हेर्नुहोस् पार्ट हेर्नुहोस् न पहिले। कतै जग्गा खाली छ भने गर्दा भयो नि सर। यो सेम छ सेम छ। त्यो भेरिफाई गर्नलाई तपाईहरुलाई ल्याएको मैले यो फोटो सेम छ सर। तपाईले यो यसबाट पनि निकाल्न सक्छ। यसबाट निकालिसक्यो हेर्नुहोस् यहाँ डाट छैन। ए यसबाट त्यो ल्याबमा गइसक्यो हेर्नुहोस्। एउटा यो माथिकोबाट कतिवटा निकाल्नु? हेर्नुहोस् यहाँ कतिवटा निस्किन्छ सर यो एउटा लाख निस्किन्छ कति लाखौँ लाख। 3-4 जना आपसमा क्लासका साथीहरु भाइहरु मिलेर कतै सेक्टरमा उनीहरुले यो काममा चाहिँ गइदिनु भयो भने यो चाहिँ यिनीहरु चाहिँ बाहिर विदेशमा गएर पैसा कमाउन जानु पर्दैन। यही उहाँहरु चाहिँ साउ भएर देन सी द क्याश। एक ठोपा पानी दिनुपर्ने होइन केही पनि होइन। एउटा ल्याएर फालिदियो भनेदेखि 4 वर्षपछि पर्दैन के गर्नु पर्दैन के पनि गर्नु पर्दैन। सर यसको कतिमा बिक्री हुँदो रहेछ यो खास? अब हामीले पनि कमसे कम क्युबिकमा भनौँ न बिचौलियाले धेरै खाने ठाउँ यो देश टाइट हो। पछि हुँदैन त्यसको 4-5 पुस्ता भाग यस्तो हुन्छ। अनि केरा 8 इन्च लामो हुनुपर्छ सानो हुन्छ। केरा चाहिँ स्ट्रेट हुनुपर्छ बाङ्गो हुन्छ। जम्मै जेनेटिकल्ली पोर क्यारेक्टर मा पनि त्यही हो जसलाई स्पान भन्छ। त्यो पाउडर छरिदियो भने फुर्र आउँछ। त्यही हिसाबले चाहिने इन्भाइरोमेन्ट दिएर त्यो दियो भने कर्डाइसेप्स साइनेन्सिस जुन चाहिँ तपाईँको याचा गुम्बा त्यहाँ बढ्न सक्छ। तर यो साह्रै गाह्रो काम यो एउटा बत्ती बाल्छ युभी लाइट अल्ट्राभायोलेट रेज त्यसले आएको हावामा भएको ब्याक्टेरिया एकदमै मार्छ यसरी खोलेर यसलाई गरिसकेपछि हात पठाएर यो लाइट यो चाहिँ लकडाउनले गर्दाखेरि बिग्रेको आलु यो पठारो यो आलु यो भाइरस फ्री पठारो बनाएको बिग्रियो। अब चाहिँ हामी सबकल्चर अर्को बनाउँछौँ हामी। अब चाहिँ खोल्यो भनेदेखि अर्को बनाउँछौँ र गुम्बा जसलाई साइन्टिफिक नेम कर्डाइसेप्स साइनेन्सिस भन्छ। कर्डाइसेप्स भनेको जेनस अनि चाहिँ साइनेन्सिस भनेको स्पिसिस। त्यस कारण चाहिँ जसलाई तलकोतिर हेऱ्यो भने झुस्रे किरा जस्तो माथि हेऱ्यो भनेदेखि चाहिँ ढुसी परेको जस्तो निस्कन्छ। त्यसमा चाहिँ त्यसको इल आउँछ। अर्को सालको मात्र केरा लिनुहोस् अनि पछि नलिनुहोस् भनेर भने मैले हितौडामा आज 20 वर्ष जति पहिले 5 लाखको जति बेच्दा क्या हो मास्टर तपाईँले चाहिँ तपाईँसँग मात्रै किन्न हो भनेको क्या हो चाहिँ छ होइन। त्यो तपाईँहरूको चाहिँ त्यो औषधि बनाउनलाई चाहिने चाहिँ इन्ग्रेडियन्ट्सहरू यहाँ बनाउन कोसिस गर्यो भनेदेखि सकिन्छ। त्यसैले थुप्रै काम चाहिँ छ। पहिरो भयो बुझ्नुभएको थियो कि लसुन भयो यिनीहरू सबैमा इम्युनिटी पावर भएको हुनाले नेपालीहरूको खाना बनाउने मसला सबै मसला चाहिँ रूपमा हामीले प्रयोग गरेर खाएको हुनाले त्यो जडीबुटी बाँध्ने होइन भने त्यसको त्यो लागेकै मान्छेबाट टानेर त्यसबाट एन्टिजेन्सबाट एन्टिबडी बनाएर अनि कल्चर जस्तो कि एउटा शिशु बाबु लाखौँ हुन्छ भनेको त्यो कल्चर गरे यहाँ देख्नु भएको चाहिन्छ। यो बेरुवा देख्नु भएको चाहिन्छ। पातबाट निकाल्नु भयो कसरी निकाल्नु? सानो टुक्रा राख्छ मासु एक टुक्रा छिक्या जस्तो राख्ने। त्यो चाहिँ के हुन्छ मल्टिप्लाई हुने भाग चाहिन्छ। त्यहाँ झिकेर राखिसकेपछि यसले चाहिँ यसरी बनाउँछ। जरा बनाउने पनि औषधि चाहिन्छ दाँत बनाउने पनि औषधि चाहिन्छ। त्यसैले जरा बनाउनेलाई अक्सिन्स भन्छ। अक्सिन भनेको नेचुरल भयो। अनि आइएए आइबिए यिनीहरू चाहिँ यो चाहिँ बिएफबी यिनीहरू भनेको सिन्थेटिक यो हर्मोन्स जुन हर्मोन्सले रुट इनिसिएट गर्छ। साइटोकाइनिनले चाहिँ सुट बनाउँछ। जिब्रेलिनले के गर्छ भने इन्टरनोड लङ गर्छ। इन्टरनोड लङ भनेको रुख ठुलो रुख बनाउने इन्टरनोड लङ गरिदिन्छ। त्यस कारण चाहिँ ड्वार्फ बनाउनु पनि निकाल्न सक्छ लङ बनाउनु पनि सक्छ। यो चाहिँ एउटा ल्याबमा काम गर्ने मान्छेको हातमा यो। सर हामी अलि छोटोमा चाहिँ यो सोध्छौँ पहिला सुरुमा के हो अनि त्यसैले जस्तै कि यो प्रोनस चेरी त थाहा छ तपाईँहरूले या हाम्रो बनपैयो जो होस् या चाहिँ अब केकमा राख्ने चेरी होस्
बिरुवा बन्ने टुक्रा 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 सानो राख्यो यति भएर आयो। अब यही ठुलो मैले चाहिँ फिल्डमा लगाएको पनि तपाईँहरूलाई देखाइदिन्छु। अहिले यो नि टिप्नुहोस्, यो चेरी प्रोनस चेरी लाइट यो लाइट चाहिँ 16 घन्टा यहाँ बल्छ, 8 घन्टा निप्छ, अटोमेटिक। यो बलेको मतलब बिरुवा सबैलाई अहिले घाम लागिराखेको छ भनेको, आफै निप्छ भने रात परे सुत्नुहोस् भने बुझ्नुभएको कि छैन? 24 घण्टा बल्छ सर। त्यो बल्दैन, लोड सेडिङ भएर आउने अटोमेटिक हुन्छ। फेरि यसले 16 घन्टा बाल्छ नै, 8 घन्टा चाहिँ निप्छ नै। 16 घन्टा चाहिँ बाल्नै पर्यो। बाल्नै पर्यो है। त्यस कारण चाहिँ यो हामीले विभिन्न जातको चाहिँ यो जम्मै लोड यो चाहिँ लकडाउनले गर्दाखेरि बिग्रेको आलु यो पडारो, यो आलु यो भाइरस फ्री पडारो बनाएको यो बिग्रियो। अब चाहिँ हामी सबकल्चर अर्को बनाउँछौँ हामी। अब चाहिँ खोल्यो भनेदेखि अर्को बनाउँछौँ र बनाइराखेको पनि देख्छौँ। यो देखाउँछु तपाईँलाई, एकदमै आलु बिग्रेको, यो आलु बिग्रेको। अनि यतातिर जाउँ, यो लकडाउनमा मात्र बिग्रियो। लकडाउन त बिग्रियो, फिल्डमा जान्छ, फिल्डमा जान हटाएको स्टाफ छैन अनि बिग्रियो। त्यसैले यो चाहिँ अलैँची हेर्नुहोस्, अलैँचीको यो कतिवटा बोट छ सर? यो थुप्रै थुप्रै निकाल्न सक्छ। यो एउटा सिसी भयो भने 10औं लाख बिरुवा आउँछ एउटै सिसी। सबकल्चर जस्तै तपाईँले चाहिँ सेजो दही खानुभएको छ? हजुर, सेजो दही खानुभएको छ? सेजो दही चाहिँ 10 वर्षसम्म बेचे पनि त्यो टेस्ट त एउटै नि। अब अन्न ल्याऊ, डिडिसी नै सेजु ल्याऊ, अथवा डिडिसी ल्याऊ, सेजु ल्याऊ, एन्डी ल्याऊ भनेर भन्छौँ। फरक फरक कीटाणु चाहिँ यसले ब्याक्टेरियाले फर्मेन्ट गरेर त्यसलाई चाहिँ दही बनाउने प्रक्रियामा त्यो ब्याक्टेरियाको गुणअनुसार टेस्ट फरक हुन्छ। ल्याबमा स्टोर गरिराखेको हुन्छ। सब कल्चर गर्दा गर्दा 20औं वर्ष पनि सेन्दै नै निजै डिडिसी नै। त्यस कारण चाहिँ एउटै सिसाबाट चाहिँ लाखौँ लाख त्यसैले भनेको। त्यसैले यो अफ्रिकन भायोलेट एबी भनेको अफ्रिकन भायोलेट यो चाहिँ हेर्नुहोस्, यो बिरुवा यसरी त्यो छुट्याउँछ। बिरुवा फिल्डमा देखाउँछु म तपाईँहरूलाई। सर यो सबभन्दा महँगो बिरुवा चाहिँ कुन छ यहाँनिर? त्यो आफ्नो आफ्नो एङ्गलले फुल यो खाने होइन। त्यसैले यो अफ्रिकन भायोलेट यिनीहरू सबै एउटै स्टक भयो भनेदेखि हामीले चाहिँ पुग्नु भएको हुनाले यो हामी यसलाई चाहिँ यो अलिअलि ठुलो भएको यो भयो अफ्रिकन भायोलेट्स हो है। भनेपछि धेरै महँगा अब जे पनि छ। अब यस, अब एभोकाडो बनाउनु त्यो पनि सक्छ। यो चाहिँ हेर्नुहोस्, यो चाइनिज चाहिँ यो अर्किड मेडिसिनल प्लान्ट, यो जडीबुटी अर्किड चाइनाबाट आएको है। त्यस कारण चाहिँ अनि यसले चाहिँ बिरुवा काट्दैन भनेर काटेन भनेदेखि मेटेरियल खेर जाने भएको हुनाले यसलाई हामी पहिले टेस्ट गर्छौँ। यसरी टेस्ट ट्युबमा टेस्ट गर्छौँ। टेस्ट ट्युबमा बढेर आएर यसरी भयो भने इट इज गुड। त्यो अलिकति देखाइदिनु न सर हामीलाई। ल, पहिले टेस्ट ट्युब बेबी भने जस्तो टेस्ट ट्युबमा बनाउँछौँ हामी। टेस्ट ट्युबमा उसले रेस्पोन्स गरेर ओके गरेको क्यामेरामा देखाइदिनु न। ल, क्यामेरामा छैन, मैले बोलाएको छु त्यो नभएर। यिनीहरूले पढेर लेखेर सर्टिफिकेट लिएर मात्र जाने होइन, काम सिकेर काम गर्नु। वर्क इज भेरी इम्पोर्टेन्ट। त्यो पढ्ने भन्दा पनि काम ठुलो। तर प्राय चाहिँ अहिले पढ्ने मात्र सर्टिफिकेटमा सीमित रह्यो। अब हेर्नुहोस्, इट्स ए लिली फ्लावर भेरी एक्सपेन्सिभ। यो अब यसमा चाहिँ लाखौँ लाख बनाउनुहुन्छ। एउटा बोतल खरिदमा राखेर लगिसकेको थियो, ल्याबमा लगेर सबकल्चरमा उसको बच्चा यसलाई 10 टुक्रा गऱ्यो भनेदेखि त्यो सबै टुक्रा झ्याप आउँछ। अनि फेरि त्यसलाई पनि टुक्रा फेरि टुक्रा गरिदियो, लाखौँ लाख भने त्यसरी। त्यो एउटा फोटो खिच्नु छ त्यो हजुर। विद्यार्थीलाई पढाएर पनि हामीले राख्दाखेरि म त बेच्छु भने कान्तिपुर भ्याली कलेज चाहिँ बेच्छ। किन बेच्नु पाइन्छ भन्दाखेरि विद्यार्थीलाई बेचेर देखाएर अनि पैसा बनाइदिन्छ। नाउ यु हेभ प्रोड्युस द प्लान्ट, आई सोल्ड देम आउट, आई गट द क्यास। लुक, तिमीहरू काम गर्छौ कि बाहिर जान्छौ, नेपालमै बस्छौ कि बाहिर जान्छौ। त्यस कारण चाहिँ इट इज एट यर ह्यान्ड होइन। तपाईँको हातमा चाहिँ छ। वेदर यु गो आउट इन एब्रोड अर यु वर्क इन आवर ओन कन्ट्री। त्यस कारण चाहिँ क्यास आएको देखाउनुको लागि यो सबै पहिले राख्दा सानो राख्छन् नि होइन। पछि ठुलो भएर आउने चाहिँ यो सिट्रस भनेको यो कागतीको यिनीहरूको बोटहरू पछि ठुलो भएर आउँछ। यो
काभिटी यिनीहरू जे पनि हुन्छ जुन स्टक दिनुभयो त्यो बनाउन सकिन्छ अर्किड बनाउने त्यो बनाउने कि कार्डमन्सहरू बनाउने कि यहाँ चाहिँ अलिक छोटो हेऱ्यो भनेदेखि यहाँ पनि देखिन्छ लुक हियर दिस इज अ पौलेनियम पिएयु भने रुख यो चाइनिज ट्री नसुन्नु भएको छ ठुलो बोट होइन यो बगैँचातिर राख्ने गरिन्छ काठको लागि होला यो केको लागि हो काठको लागि यो रुख हो यो के को लागि 60 वर्ष यही कानपुर भ्याली कलेजमा टेस्ट बेबी जस्तै बनाएर फिल्डमा राखेर 60 वर्षपछि काटेको 40 क्युबिक जति रुख आयो काटिएको लकडाउन भयो तलको तलै चाहिँ छ विद्यार्थीले देख्यो तर क्याच गर्न पाएको छैन आई विल सो यु सर हामी इन्टरभ्यू स्टाफ चाहिँ 2 घन्टा 3 घन्टासम्म मात्र काम गर्ने धेरै नबस्ने हाम्रो चाहिँ छ अनि यो जुन जालीहरू चाहिँ छ बाहिरको चोकको हावा भित्र आउँछ भित्र आइसकेपछि अनि यहाँ बत्ती यसले बत्ती बाल्ने हामी गर्छौँ यो बत्ती बाल्दाखेरि के हुन्छ भने त्यहाँ चाहिँ एउटा बत्ती बाल्छ युभी लाइट अल्ट्राभायोलेट रेज त्यसले आएको हावामा भएको ब्याक्टेरिया एकदमै मार्छ यसरी खोलेर यसलाई गरिसकेपछि हात पठाएर यो लाइट बाल्ने त्यो ल्याम्प त्यो उसको चाहिँ हिट गर्नु पऱ्यो भने बाल्ने यो यहाँ खोल्नु हुँदैन यहाँ खोल्यो भने रोगको कीटाणु जान्छ इन्फेक्सन हुन्छ भनेर इट इज नट एलाउड यसलाई चाहिँ बिरुवै बनाउने भए बाहिरै लाने नत्र भने खोल्ने होइन खोल्ने त्यो सिसीहरू छ है त्यो सबै स्टेरिलाइज बोटल गयो स्टेरिलाइज बोटल त्यसलाई चाहिँ अब बिरुवाको टुक्रा राख्नु मात्र बाँकी राख्ने बन्द गर्ने सबै यसमा छ बायोसेफ्टी क्याबिनेट पनि भन्छ ल्यामिनार फ्लो पनि भन्छ यसलाई है त्यस कारण चाहिँ यो चाहिँ यस्तो ल्याब जम्मा 12वटा चाहिँ छ यो कलेजमा अनि मात्र पिसिआर एलाइजा स्पेक्ट्रोफोटोमिटर यिनीहरू सबै भएको हुनाले हामीले यहाँ यो कलेजमा डिएनए टेस्ट पनि गर्न सकिन्छ त्यो हत्याकाण्डमा डिएनए टेस्टको कोही लतरपत्र छ है अब लतरपत्र के छ भने साइन्सको शब्दमा अनि राजनीति घुस्छ क्या अनि त्यसलाई गडबड गरिदिन्छ कम्प्लिट भएपछि मैले काटिदिएको 7 वर्षमा चाहिँ काट्नुभयो यो अलगै थियो होला होइन 45 फिट होला यो त्यसको माथि त्यो त्यसको माथि त्यो थियो किन यो सेफ्टी नहुने भएर काट्नु भयो कि यो उको लागि काट्नु भयो मैले विद्यार्थीलाई हजुर यो अब 6 फिटको टुक्रा गरेर ब्यान्ड समा चाहिँ समिलमा लगेर त्यसलाई काटेर ल्याएपछि हजुर बिक्री हुन्छ के त्यो या मैले कलेजलाई फर्निचर बनाउँछु है त्यतिको भाउले या होइन भनेदेखि बिक्री गर्यो भने द स्टुडेन्ट सी द क्यास एक ठोपा पानी दिनुपर्ने होइन केही पनि होइन एउटा ल्याएर फालिदियो भनेदेखि 4 वर्षपछि पर्दैन के गर्नु पर्दैन के पनि गर्नु पर्दैन सर यसको कतिमा बिक्री हुँदो रहेछ यो अब हामीले पनि कमसेकम क्युबिकमा भनौँ न बिचौलियाले धेरै खाने ठाउँ यो देश अनि मैले क्युबिकको चाहिँ 2000 रुपियाँ दाम आयो भने अब 40 क्युबिक भयो भने 80,000 मलाई आउँछ म पनि खुसी तर एउटा रुखमा एउटा अनि उसले चाहिँ 4000मा बेच्यो भने किनकि क्युबिक फिटको मैले चाहिँ अब जस्तै कि क्युबिक फिटको चाहिँ मैले 200 राख्यो भने 400मा हुन्छ मैले 300 राख्यो भने 600मा बेचिन्छ होइन कन्ज्युमरले लिएर 800 होला एकचोटि रोपेर राखेपछि सक्यो 7 वर्षपछि 60 वर्षपछि काटेर यो दौडाउने यही हेर्नुहोस् पार्ट हेर्नुहोस् न पहिले कतै जग्गा खाली छ भने गर्दा भयो नि सर यो सेम छ त्यो भेरिफाई गर्नलाई तपाईँहरूलाई ल्याएको मैले यो बोतल सेम छ सर तपाईले यो यसबाट पनि निकाल्न सक्छ यसबाट निकालिसक्यो हेर्नुहोस् यहाँ डाँट छैन यसबाट त्यो ल्याबमा गइसक्यो हेर्नुहोस् एउटा यो माथिकोबाट कतिवटा निकाल्नु हेर्नुहोस् यहाँ कतिवटा निस्किन्छ सर यो एउटा लाख निस्किन्छ लाखौँ लाख जति चाहिन्छ त्यति निकाल्न सकिन्छ अनि यसको मूल्य कति पर्दो रहेछ विशेष गरी बजार मूल्य वा तपाईँहरूले के छ यसको क्युबिकको अब मैले किन्ने बेच्ने गरेर म सब होइन होइन म टिचर प्रिन्सिपल भयो खास त उहाँहरू पनि काम गर्नुहुन्छ एउटा यो बोट चाहिँ कति पर्दो रहेछ विशेष गरी बोटको बजारमा 250 पर्छ यहाँबाट दिने 150 रुपियाँमा दिने 150 दिनु सस्तोमा विद्यार्थीले बनाएको सस्तैमा दिने यो कालीपुर करोडपति बन्न सकिन्छ नि सर नेपालमा बसेर मजाले अनि यो तपाईँहरूले आफैले पुर्याइदिने हो कि लिन चाहिँ आउनु लिन चाहिँ आउनुपर्छ कहाँ अब धनगढी पुऱ्याइदियो भने हामीले पुऱ्याइदिने है कि अब त्यसैले अब ल्याबको केरा फिल्डमा राख्दाखेरि त्यो कति दिनको यो चाहिँ कति दिनको सर यो अब लकडाउनमा 1.5 महिना जति भयो होला यो
यही हो यो त्यहाँ राखेको भए सेम साइजको यो पोली हाउस यो पोली ब्यागमा भएको हुनाले सानो भयो माटोमा राखिदियो झ्वापो गयो माटोमा छिटो उम्रिनु त्यो त गइहाल्छ 1.5 महिनामा यति ठुलो हुन्छ भने यो प्राइस चाहिँ यसको 30 रुपियाँ जति होला 30 रुपियाँ 30 रुपियाँ आई सपोज 30 रुपियाँ जति अनि चाहिँ हामीले चाहिँ यो 18 महिनामा चाहिँ यसको इल आउँछ अर्को सालको मात्र केरा लिनुहोस् अनि पछि नलिनुहोस् भनेर भने मैले हितौडामा आज 20 वर्ष जति पहिले 5 लाखको जति बेच्दा क्या हो मार साहब तपाईँले चाहिँ तपाईँसँग मात्रै किन्न आऊ भनेको क्या हो तपाईँ के गर्नुहुन्छ भन्दा त्यो आएको त छुट्टाएर फाट्दै हामीले बेच्छौँ अथवा चाहिँ हामीले चाहिँ बिक्री गर्छौँ अन्त बढाउँछौँ भनेर भोलि पर्सि 3-4 पुस्ता गयो भने 3-4 वर्ष 5 वर्षपछि केरा फल्ने यसो भएर आउँछ हेर्नुहोस् केरा तपाईँलाई यसो मनपर्छ कि यसरी मनपर्छ भने यसरी मनपर्छ नि टाइट हो पछि हुँदैन त्यसको 4-5 पुस्ता भाव यस्तो हुन्छ अनि केरा 8 इन्च लामो हुनुपर्छ सानो हुन्छ केरा चाहिँ स्ट्रेट हुनुपर्छ बाङ्गो हुन्छ जम्मै जेनेटिकल्ली पोर क्यारेक्टर केमिकलहरू मिसियाले गर्दा कि त्यसको जिन चेन्ज भएर जाने म्युटेट सर यो केरा यो 1.5 महिना भयो भन्नुभयो नि यो ठुलो अब योलाई चाहिँ केरा चाहिँ यो घरि निस्किनलाई कति महिना लाग्छ अब 1.5 वर्षमा यसको निखारिसकेको हुन्छ अब यो जेष्ठबाट यो दसैँबाट अर्को दसैँमा सक्छ यो जेष्ठबाट दसैँलाई गाह्रो हुन्छ यो हो 6-7 महिनामा यो चाहिँ त्यो केरा फलेर केरा खान पाइन्छ भन्ने होइन त्यसले चाहिँ अब 15 महिना 16 महिना 17 महिना कतातिर पार्छ किनकि यहाँ लाउने पाँचखाला लाउने वहाँ लाउने अलिअलि क्लाइमेटिक चाहिँ यो अल्टिच्युडले फरक हुन्छ छिटो हुने केरा चाहिँ छैन यही केरा भयो है सबै चिजको त अनि अहिलेको तपाईँहरूले देख्नु भएको ल यता आउनुहोस् ल यो अघि काटेको रुख सेम तपाईँहरूलाई यति देखाएपछि त क्लियर भयो क्लियर छैन लामखुट्टे छिर्ला भनेर कन्ट्रोल हावा चाहिँ आउँछ यो चाहिँ लामखुट्टे आउँदैन किरा फट्याङ्ग्राले यो टोकेर यताबाट रोग सार्ला भनेर त्यसैले अनि चाहिँ हामीले यसलाई एक परि राखेको अलमोस्ट यो बन्द भइराख्ने अनि पानी हाल्यो होला अनि यसलाई चाहिँ हामीले अघिको सिसीको आलु यहाँ सारेको यहाँ सार्दाखेरि यसको चाहिँ आलुको चाहिँ आदरणीय दर्शकमाहरू नमस्कार आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ साथै प्रोफेसर पुष्पमान आमात्य हुनुहुन्छ उहाँले चाहिँ पछिल्लो अवस्थामा एउटै बिरुवाबाट चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ बिरुवा चाहिँ निकाल्न सकिन्छ भनेर उहाँले धेरै निकाली पनि सक्नु भएको छ भने उहाँले विदेशमा भएका 50औं लाख युवाहरूलाई चाहिँ कसरी रोजगार दिन सकिन्छ भन्ने खालको एउटा परिकल्पना पनि उहाँले गर्नुभएको छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पछिल्लो अवस्थामा हामी कोरोनाको कहरमै छौँ र यो भएको हिसाबले पनि हामी अलिकति डिस्टेन्स मेन्टेन गरेर पनि कुराकानी गरिरहेका छौँ भने पछिल्लो अवस्थामा टिस्यु कल्चरबाट एउटा सानो बोटबाट कति सङ्ख्यामा बिरुवा चाहिँ हामीले उत्पादन गर्न सकिन्छ सर योबाट जाउँ। अब हामी चाहिँ जुन भाइरसबाट कोभिडबाट चाहिँ कोभिड-19बाट हामी तर्सिएर हामी लकडाउनमा बसिराख्यौँ। त्यसकारण चाहिँ यो अब भाइरसको विषयमा त चाहिँ सर्वसाधारण सबैलाई विदितै भइसक्यो। जस्तै कि डिस्टेन्स मेन्टेन गरौँ भन्यो। त्यो डिस्टेन्स किन भनेर भन्दा सासबाट आएको हावामा मोइस्चर हुने हुनाले त्यो मोइस्चरमा त्यो जीवित अवस्था यदि त्यो पेसेन्ट चाहिँ त्यसैबाट इन्फेक्ट भएको भए त्यसको हावाबाट त्यसको सास फेर्दाखेरि निस्केकोमा भाइरस हुनसक्छ भनेर 1 मिटर राखेको। त्यसको चाहिँ हामीले 1 मिटरको डिस्टेन्ससम्ममा बाफ सबै चाहिँ सुकिसकेका हुन्छ र त्यो भाइरस मर्छन् पनि। त्यसैले अनि चाहिँ अब मिटिमिटी हात धुनु भनेर भन्यो। त्यसकारण चाहिँ त्यसमा चाहिँ भाइरसको चाहिँ वाल चाहिँ प्रोटिन र लिपिड फ्याटले बनेको हुनाले जसलाई लिपोप्रोटिन भन्छ। अब त्यो लिपोप्रोटिनलाई हटाउनको लागि हामीले साबुनले मिची हात धोयो भने जान्छ भनेर भनेको त्यो फ्याट चाहिँले
त्यो साबुनले फ्याटलाई नाश पार्छ र त्यसलाई चाहिँ काम गर्न सक्ने अवस्था गर्दैन। त्यसैले हामी त्यसबाट मुक्त पाउन सक्छौँ। सेकेन्ड, तातो पानी खाउँ भनेर भनेको पनि यो भाइरस शरीरमा प्रवेश गर्दा कता जान्छ भन्दा पेटमा होइन फोक्सोमा जान खोज्छ। पहिले घाँटीमा आराम गरेर बसिराखेको र उसको आफ्नो सन्तान वृद्धि गर्ने जसलाई ब्याक्टेरियोफेज भन्छ। ब्याक्टेरियोफेजको अवस्थामा हामीले तातो पानी खाएर त्यसलाई तपाईँ भनेको भाइरसलाई फोक्सोमा नजानुस् पर पेटमा जानुस् भनेर भने हो। यो पेटमा गयो भने जीवित अवस्थामा रहँदैन। त्यसैले म सर्वसाधारण सबै जनतामा हामी सबै साथीभाइ दिदीबहिनीहरूले थाहा पाउनुपर्ने तातो पानी खायो भनेदेखि हामी मुक्त हुन्छौँ भन्दा किनकि फोक्सोमा नजाऊ र पेटमा जाऊ भने मात्रै हो। पेटमा जीवित हुन सक्दैन, खराब हानि पनि गर्दैन। अब आयो चाहिँ के छ भने हामी यस्तो सङ्क्रमित चाहिँ यो रोगदेखि हामी तर्सिएर लकडाउन कति हुने। यदि हामीले डिस्टेन्स र अनुशासनमा बस्न सक्यो भने बिस्तारै चाहिँ यसलाई इन्फेक्ट नभएको ठाउँमा क्वारेन्टाइन यो उस आइसोलेसनमा बस्न नपर्ने, इफेक्ट धेरै नपर्ने ठाउँमा हामीले त्यसै आइडियली घर बस्दाखेरि अझ हामी चाहिँ डिप्रेसनमा जान सक्छ। यसलाई चाहिँ हामी काम गरौँ भन्ने नै मेरो चाहिँ धारणा चाहिँ छ। म पनि अब कलेजमा त विद्यार्थीहरू सबै चाहिँ लकडाउन भएर सबै कलेजहरू स्कुलहरू खोले अवस्थामा छैनन्। त्यही पनि चाहिँ अब चाहिँ यहाँ चाहिँ भाइहरूले यो वनस्पतितिर भनेर भन्दा हो। यसले जब चाहिँ यो रोगले चाहिँ धमाधम नेपाली भाइहरू जम्मै आफ्नो स्वदेश फर्कनु भयो, तपाईँहरू सबैलाई स्वागत चाहिन्छ। अब देशले के हेर्नु पर्यो, एउटा गभर्निङ बडिजले सरकारले के गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ उहाँहरूले लिएर आउनुभएको सिपलाई हामी कसरी क्यास गर्ने भन्ने चाहिँ एउटा उहाँहरूलाई वातावरण दिनुभयो भने यो रोगबाट मुक्त भइसकेपछि फेरि उतैतिर फर्केर विदेश जाने मलाई जहाँसम्म लाग्छ गर्दैन। यहाँ सुहाउँदो राम्रो चाहिँ सहज वातावरण चाहिँ अब भएमा उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ विदेश जानेतिर लाग्नुहुन्न होला। अब यसको लागि यो हामीले काम चाहिँ धेरै कृषितिरै, नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले हामीले यो वनस्पतिमा चाहिँ अब खाद्य पदार्थ भयो त्यस्तै किसिमले जस्तै एउटा उदाहरण दिउँ तपाईँलाई। एउटा हितौडा कपडा उद्योग भन्यो, हितौडामा कपडा उद्योग मेसिन छ, त्यो छ, फ्याक्ट्री चल्दैन। किन भन्दा हामीसित र मेटेरियल छैन, कपास छैन। कि हामी कपास लाउन सक्दैन भन्दा सक्छ। र सरकारले व्यवस्था गरिदिनु पर्यो, लाउनेलाई किसानलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति इन्करेज गर्नु पर्यो। र तपाईँले ल्याएको चाहिँ हितौड कपडा उद्योग त्यस्तै अरूहरू पनि बुटोलमा पनि फ्याक्ट्री चाहिँ छन्। यिनीहरू चाहिँ नेपालको एउटा चाहिँ र मेटेरियललाई नेपालमै युज गरेर त्यसलाई चाहिँ उद्योग हामी चाहिँ सञ्चालन गरौँ बनाउँ गऱ्यो भने त्यो मात्रै होइन, थुप्रै चाहिँ छन्। त्यस्तै किसिमले उखुलाई टिस्यु कल्चरबाट चाहिँ लाखौँ लाख बिरुवा निकाल्न सक्छ। अब उखुमा पनि कुनै राम्रो उन्नत जातको, कुनै उन्नत जात नभएको उखु, त्यसलाई स्क्विज गरेर त्यो उखुबाट चाहिँ हामीले चाहिँ झोल रस चिनी बनाउनको लागि सुगर फ्याक्ट्रीलाई त्यो लिँदाखेरि कुनैमा हाई कन्टेन्ट हुन्छ, कुनैमा लो कन्टेन्ट हुन्छ। अलि राम्रो उन्नत जातको उखुको केही स्याम्पल भयो भने टिस्यु कल्चरमा चाहिँ यदि टिस्यु कल्चर ल्याबमा ल्यायो भनेदेखि त्यसलाई लाखौँ लाख चाहिँ बेर्नाहरू समयमा चाहिँ उत्पादन गरेर किसानलाई हामीले किसानको माझसम्म हामीले पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ सबै भाइ बहिनीहरू सबैलाई काम चाहिँ प्रशस्त हुन्छ। र फेरि त्यसमा चाहिँ विशेष गरेर टिस्यु कल्चरबाट निकालेको चाहिँ बिरुवाहरू चाहिँ उन्नत जात मात्रै होइन कि त्यसले जस्तै कि भाइरस, अहिले भाइरस भन्दाखेरि हाम्रो सबैको कान ठाडो हुन्छ, तर बिरुवामा प्रशस्तै भाइरस रोग लाग्छ जसलाई चाहिँ भाइरस डिजिज, जस्तै कि संसारमा सबभन्दा पहिले 1892 मा रसियाको चाहिँ इभान्स्काईले चाहिँ आविष्कार गरेर केमा भनेर भन्दा टोब्याकोमा सबभन्दा पहिले यो निकाल्यो। अनि त्यसलाई चाहिँ लिक्विड पाइजन भनिदियो। केही नदेखेको हुनाले छानेर पनि रेज्यु गरेर यो चियाको चट्टा जस्तो आएर भाइरस देखिने होइन, नदेख्ने भएको हुनाले त्यसलाई चाहिँ लिक्विड पाइजन भनिदियो। लिक्विड लास्टमा गएर त्यसलाई चाहिँ भाइरस भनेर नाउँ दियो। यो भाइरस चाहिँ विभिन्न प्रकार वनस्पतिमा लाग्ने र चाहिँ मनुष्य र चाहिँ अरू जनावरहरूमा लाग्ने भाइरस, विभिन्न प्रकारको चाहिँ भाइरसहरू हुन्छन्। मध्येमा यो कोरोना भाइरस चाहिँ एउटा हो। अब यसको लागि यसले चाहिँ हाम्रो आर्थिक चाहिँ अवस्था देशको चाहिँ धेरै चाहिँ यसले तहस नहस पार्ने भएको हुनाले र हामी चाहिँ नेपालीहरू फोकै बस्नुपर्ला भनेर सरकारले
यहाँ यथोचित सक्दो चाहिँ चाँडै यसलाई व्यवस्था गरेर आजको मितिदेखि भनौँ न हामीसँग चाहिँ 6 महिना हामीसित अनाज छ कि छैन त्यो क्यालकुलेसन गर्नु पर्यो। अनि अब पछिका आउने 6 महिना पछि उत्पादन हुने चाहिँ बिरुवा के छ, त्यसकारण आलु छ भने आलु दिनु पर्यो, त्यस्तै उखु छ भने उखु दिनु पर्यो, अलैँची छ भने अलैँची दिनु पर्यो, त्यसै केरा छ भने केरा दिनु पर्यो। त्यसकारण चाहिँ मेडिसिनल अर्किड प्लान्टहरू छ, मेडिसिनल प्लान्ट्सहरू चाहिँ टिम्बर चाहिन्छ। टिम्बरको लागि मैले जस्तो तपाईँहरूलाई मैले देखाएँ पौलेनियाको जस्तै यही मैले ल्याबबाट ल्याएको पौलेनिया यही भयो। अब यो ल्याबबाट निस्केको पौलेनियालाई चाहिँ मैले चाहिँ पोलिब्यागमा राख्यो, पोलिब्यागबाट राखेर चाहिँ कान्तिपुर यहाँ हाम्रै कान्तिपुर भ्याली कलेजमा 7 वर्ष अगाडि लगाएको टेस्ट ट्युब बेबी जस्तै टेस्ट ट्युबमा भएको बिरुवालाई ल्याएर अहिले 7 वर्षपछि बिरुवाहरूको विद्यार्थीहरूको अगाडि मैले काटेर मैले चाहिँ अहिले त्यो काटेर चाहिँ लडिराखेको अवस्थामा रुख तपाईँहरूले फोटो खिच्नुभयो। त्यसकारण चाहिँ त्यसबाट यो प्रमाणित हुन्छ कि यही बिरुवा मैले तपाईँहरूलाई सिसीमा देखाएँ, यही बिरुवा तपाईँहरूलाई पोलिब्यागमा देखाएँ, यही बिरुवा तपाईँहरूलाई फिल्डमा देखाएर त्यो काटिएको अवस्थासम्म देख्दाखेरि तपाईँहरूले सिरिजै देख्नुभयो। 7 वर्ष अगाडि कमसेकम 35-40 क्युबिक आउँदाखेरि 1 क्युबिक फिटको चाहिँ कम्तीमा पनि चाहिँ 1500-2000 रुपियाँ आयो भनेदेखि 2000 आयो भने 40 को 80,000 एउटा रुख। त्यसको स्याहार समार भनेको 0 लाएर छोडिसकेपछि पहिलो वर्षमा यहाँ मैले अनुभव गरेको पहिलो वर्षमा 18 फिट गयो। अनि मेरो एउटा डाक्टर साहबले के भन्नुभयो भने पुष्मान यो फर्स्ट इयरमा 18 फिट गयो भने 5 वर्षमा 90 फिट जान्छ जानेन डाक्टर साहब, किनकि यो पानी चाहिँ यसको पानी चढ्ने चाहिँ के छ भने एगेन्स्ट द फोर्स अफ ग्राभिटी जानुपर्ने भएको हुनाले फर्स्ट इयर 18 फिट, सेकेन्ड इयर 10 फिट, अनि पछि 8 फिट 6 फिट भएर हाँगा पनि हुन्छन्। त्यो गर्दाखेरि घट्दै घट्दै जान्छ। अराउन्ड 45-50 फिट भएपछि मैले काटिदिएँ। यसको म्याच्युरिटी पिरियड पनि चाहिँ 7-8 वर्ष हो। मलाई आई एम भेरी सेटिस्फाइड, किनकि त्यसको गोलाइ कति आयो भने 65 इन्च आयो। 65 इन्च आएपछि अब करिब 40 क्युबिक फिट जति भयो भने हिसाब किताबले मैले हाम्रा विद्यार्थीहरूलाई काटेर देखाएर गर्दाखेरि अब यो चाहिँ यिनीहरू विद्यार्थी साह्रै खुसी भए। मेरो भनाइ के छ भने कान्तिपुर भ्याली कलेजले यो एक्सपेरिमेन्ट गरेर विद्यार्थीलाई देखाउँदाखेरि यिनीहरूले 3-4 जना आपसमा क्लासका साथीहरू भाइहरू मिलेर कति सेक्टरमा उनीहरूले यो काममा चाहिँ गइदिनु भयो भने यो चाहिँ यिनीहरू चाहिँ बाहिर विदेशमा गएर पैसा कमाउन जानु पर्दैन। यही उहाँहरू चाहिँ साउ भएर अरू कयौँ हामी चाहिँ जनता र हामी साथीहरूलाई चाहिँ काम दिएर नेपाली जनतालाई काम दिएर हामी अगाडि बढ्न सक्छौँ र यो काम चाहिँ नपाएर हल्लिएर बस्नुपर्ने अवस्था आउँदैन। यो एउटा पौलेनिया मात्रै होइन, उखुमा गर्नुहोस्, पौलेनिया गर्नुहोस्। अनि एउटा चाहिँ के छ भने चिनी रोग हुनेलाई चिनी स्टेभिया भन्छ। स्टेभिया भनेको ग्लुकोज विथ नो ग्लुकोज। त्यो खाउन्जेलसम्म गुलियो भयो तर पेटमा गइसकेपछि रगतले सोच्दैन अनि त्यसलाई त्यसै चाहिँ ब्लडमा चाहिँ सुगर लेभल बढ्दैन। त्यो स्टेभिया म आफै पनि एउटा डायबिटिक पेसेन्ट हो, त्यसैले मैले त्यो खाइराखेको चाहिन्छु बाहिरतिरको। तर त्यही बिरुवा यहाँ बन्छ भनेदेखि चाहिँ त्यसलाई हामी चाहिँ यहीँ त्यस्ता उद्योगहरू प्रशस्त वनस्पतिको जडीबुटीदेखि लिएर उद्योगहरू खुल्न सक्छौँ। विशेष गरी हामी टु दी पोइन्टमा कुराकानी गर्छौँ। एउटा कृषि विज्ञ, एउटा 57 वर्षदेखि तपाईँ प्राध्यापकको रूपमा यो कृषि विज्ञानमै पढाउँदै हुनुहुन्छ। त्यो हिसाबले अब यो टिस्यु कल्चरबाट एउटा पातबाट कति सङ्ख्यामा चाहिँ बिरुवा चाहिँ निकाल्न सकिन्छ हामीले अहिले? धन्यवाद। अब तपाईँले एउटा पातबाट भन्नुभयो बिरुवामा टिस्यु कल्चर गर्ने भनेको कि बिरुवाको माथि टप सुट हो कि आँखा जहाँ चाहिँ छ त्यहाँ हो कि जराको टिप, सुट टिप, रुट टिप र चाहिँ यो मेरिस्टेम र बिउमा चाहिँ हामी बिउमा इम्ब्रियो मात्र अरू काम नहीं। जस्तो भटमासमा 2वटा घेरालाई जोड्ने सानो टुक्रा चाहिन्छ, द्याट इज द इम्ब्रियो। अनि त्यो भटमासको त्यो जुन खाना मिठो त्यो त इम्ब्रियो अङ्कुरण भएर जर्मिनेट हुनलाई खाना थियो कोटिलियन इन द स्पर्म। त्यसैले त्यो सानो चाहिँ त्यो झुम्रा जस्तो चिजलाई ल्याएर ल्याबमा कल्चर गरेर धेरै बनाउन सक्छौँ। त्यो अरू दायाँमा चाहिँ आजले तपाईँले भने जति दाखो यस। अनि एउटा चाहिँ जिनमा म्युटेट भएर क्यारेक्टर चाहिँ फरक भएको छ कि छैन भनेर यहाँको काम गर्ने एउटा विज्ञ साइन्टिस्ट भने जस्तै उहाँहरूले
टाइममा हेरिराख्नुहुन्छ त्यो हेरिराख्नुहुन्छ जुनसुकै ल्याबमा काम गरे पनि यस्तै हेर्नुपर्छ पनि त्यसले बनाउँदा त्यसले आफ्नो रूप फेरेर जान्छ कि भनेर त्यस कारण त्यसलाई कन्ट्रोल गर्नको लागि बसिराख्नु भएको काम गरिराख्नु भएको पनि हुन्छ। त्यसकारण चाहिँ तपाईँले जुन चाहिँ सोच्नु भएको मलाई यो याच्चा गुम्बा भनेको चाहिँ टिस्यु कल्चरमा सबभन्दा लास्ट फेज सबभन्दा गाह्रो यो किनकि त्यो याच्चा गुम्बा जसलाई साइन्टिफिक नेम कर्डाइसेप्स साइनेन्सिस भन्छ। कर्डाइसेप्स भनेको जेनस अनि चाहिँ साइनेन्सिस भनेको स्पिसिस। त्यसकारण चाहिँ जसलाई तलकोतिर हेऱ्यो भने झुस्रे किरा जस्तो माथि हेऱ्यो भनेदेखि चाहिँ ढुसी परेको जस्तो निस्कन्छ। त्यसकारण चाहिँ त्यो झुस्रे किरामा आएको ढुसी नै हो त्यो। त्यसैले त्यो ढुसीलाई झुस्रे किरा चाहिन्छ, झुस्रे किरालाई पनि ढुसी चाहिन्छ जसलाई सिम्बासिस भनेर भन्छ। ऊ नभए ऊ नहुने भने जस्तो। त्यसकारण चाहिँ झुस्रे किरा दार्चुलामा भएको झुस्रे किरा काठमाडौँमा प्रयोग गर्दा हुन्छ कि हुँदैन भन्दा गाह्रो चिज। त्यसैले झुस्रे किरामा त्यसले के तत्त्व लिएर बाँच्यो त त्यो के तत्त्व लिएर बढेर आयो वैज्ञानिकहरूले यसलाई थाहा पाउन सक्यो भने झुस्रे किरा भनेकै चाहिँदैन भनिन्छ। त्यसले अघिकै सिसीमा त्यही तत्त्व हालेर त्यो ढुसीको चाहिँ पाउडर त्यहाँ राख्यो भने पाउडर भनेको तपाईँको मसरुममा पनि त्यही हो जसलाई स्पान भन्छ। त्यो पाउडर छरिदियो भने फुर्र आउँछ। त्यही हिसाबले चाहिने इन्भाइरोमेन्ट दिएर त्यो दियो भने कर्डाइसेप्स साइनेन्सिस जुन चाहिँ तपाईँको याच्चा गुम्बा त्यहाँ बढ्न सक्छ। तर यो साह्रै गाह्रो काम हो। त्यसैले मलाई चाहिँ तपाईँले सोध्नुभयो नेचुरली दार्चुलामा भएकोलाई लाङटाङमा मैले देखेँ। लाङटाङ भ्यालीमा याच्चा गुम्बा उठातिर गोसाइँकुण्ड भयो यतातिर लाङटाङ भ्याली त्रिशुलीबाट माथि जाँदा अघि त्यहाँ चाहिँ देखेकोलाई त्रिशुलीसम्म ल्याउन भनेर भन्दा माथि बस्नेलाई फकाएर ल्याउनु पर्यो नि। वातावरणले मान्छ कि मान्दैन फेरि त्यो बिस्तारै। त्यसैले त्यहाँको माथि किरा भनेकै फुटल्लीले फुल पार्यो झुस्रे किरा भयो। झुस्रे किराबाट लार्भा प्युपा भएर अनि पुटली उडेर जान्छ। झुस्रे किरा मात्र हुन्छ झुसमा चाहिँ यात्रा टिपेर ल्याएको हो यो। त्यसैले त्यो हामीले पुटलीको फुल हामीलाई चाहियो धुन्चेमा बस्छ कि बस्दैन भने जस्तो। यदि बस्ने भयो भने त्यहाँ त्यो स्पोर हामीले स्प्रे गरिदियो भने कन्टामिनेसन भएर त्यहाँ चाहिँ कर्डाइसेप फल्ने भयो हगि। त्यही हिसाब किताबले अब झुस्रे किरा बिना बाँचेन त्यो के। तर त हामीलाई पैसा चाहियो अथवा हामी त्यो एउटा इन्डस्ट्रिजको रूपमा लाउनु पर्यो भने अब त्यसको खाद्य तत्त्व पदार्थ केले नै हो त्यो बढ्ने। स्पोर त दार्चुलाबाट ल्याउँला ल्याबमा ल्याउँला तर त्यसलाई चाहिँ हामीले मिडिया चाहिँ प्रपर मिडिया ल्याएर त्यसले रिसिभ गर्नु पर्यो त्यसले मान्नु पर्यो त्यसले एक्सेप्ट गर्नु पर्यो। त्यसकारण चाहिँ अहिलेलाई याच्चा गुम्बाको चाहिँ ल्याबबाट निकाल्ने भनेको चिजलाई धेरै कठिन चिज त्यसलाई चाहिँ छोडौँ। हामीलाई 6 महिनापछि भोकै चाहिँ हामीले बस्नुपर्ने भयो। त्यसकारण त्यसलाई के गरौँ भन्ने चिजलाई हट आउने भनेको चाहिँ तपाईँको जस्तो मैले केरा भने होइन त्यस्तै किसिमले पौलेनिया केरा यिनीहरू छिटो आउने र एक्सर्साइज हामीले गरिसकेको निकालिसकेको चिजलाई विशेष ध्यान दिएर हामी गएमा राम्रो हुन्छ। त्यो पछि रिसर्च हुँदै जान्छ। त्यो रिसर्चमा यही याच्चा गुम्बामा डाक्टर शम्भु श्रेष्ठ भन्ने चाहिँ कोरियामा यो याच्चा गुम्बाको ल्याबोरेटरीमा काम गरिराख्नु भएको चाहिँ छ। त्यसकारण चाहिँ त्यो उहाँ जस्तो चाहिँ वैज्ञानिकलाई नेपालमा फर्काएर कोरियनहरूले याच्चा गुम्बाको एउटा एक्सपेरिमेन्ट नेपालको याच्चा गुम्बा कोरियामा चाहिँ छ। नेपाली वैज्ञानिकलाई लगेर त्यहाँ चाहिँ काम गराइराखेको चाहिँ छ। त्यसकारण चाहिँ यो नेपालमै गर्नुपर्ने हो। यो भनेपछि विदेशमा पनि लाखौँको सङ्ख्यामा युवाहरू छन् एउटा रोजगारका लागि गइरहनु भएको छ। यहाँ चाहिँ तपाईँहरू सम्भावना खोजिरहनु भएको छ। यसलाई कसरी लिनुहुन्छ? अब हेर्नुहोस् विदेशमाबाट फर्कनु भएकोलाई मेरो अनुभवले मैले एज ए प्रिन्सिपल भइकन पनि मैले सरकारी जागिर खाएर पनि बिचमा छोडेको। मैले तपाईँहरूले भने म 16 वर्षमा म चाहिँ 10 वर्ष जति राजदरबारमा काजमा थिएँ। कतै पनि जागिर खान्न भनेरै मैले चाहिँ टिचिङको मान्छे म सुरुदेखि 16 वर्षको उमेरदेखि टिचिङमै बसेर बिचमा वनस्पति विभाग हेरेँ
अनि पछि यसले चाहिँ यो भएन मलाई यो 1500-1600 तलबले मलाई काम पनि छैन, यो पैसा पनि छैन, काम पनि छैन भन्ने हिसाब किताबले मैले स्किल जति गेन गरेँ। एन्ड मैले आई मस्ट थ्याङ्क यू टु गभर्मेन्ट। सरकारी चाहिँ मैले तलब पाएर मैले तालिममा बाहिर नगएको भए म जाने छैन होला। अब मैले गरेको भनेको के त, तपाईँले जागिर छोडेर के गर्नुभयो त भनेर भन्दा बायो इन्जिनियरिङको काम, पहिरो संरक्षण गर्ने। अब 2 महिनापछि कोरोना होइन, अब 2 महिनापछि पहिरोको आउँछ तपाईँहरूलाई। तपाईँ यही कोठामा आउनुहुन्छ पहिरो संरक्षण गर्ने कसरी भनेर। जस्तै मैले चुरिया भयो, चाइना यो मनहरी खोलामा चाइनाइजहरूले गरेको इम्ब्याङ्कमेन्ट भयो, कोहलपुर भयो, दाङघोराई तुलसीपुरको भयो, मैले गरेँ। दाङघोराई तुलसीपुर ह्यान्यु कन्स्ट्रक्सन कम्पनीसँग चाहिँ EHS स्किमसँग गरेँ मैले है। मेरो अनुभवमा ती भाइहरू फर्केकोलाई बिरुवा म बनाइदिने, सरकारले मलाई दिनुपर्छ। चुरियामा चाहिँ पहिरो संरक्षण गर्ने बिरुवा बनाइदियो भनेर भन्यो भने मैले पहिले गरेको ब्रिटिस चाहिँ यो कन्सल्टेन्ट रफ्टन एन्ड पार्टनरसँग चाहिँ मैले मिलेर गरेको, मलाई त ठेक्का दिने होइन, मैले त कुइरीसँग लिएको। कुइरीसँग लिएर चाहिँ कुइरीले चाहिँ के ल्यायो, बेलायतबाट घाँस ल्यायो। यो बेलायत मिश्र माट्यो, यो पुवा, दिस इज पुवा लाउने भनेर हुँदैन। यो तपाईँले ल्याउनु भएको बिरुवा हामी चुरियामै चाहिँ छ हेर्ने भनेर गोदावरीमा ल्याएर दराज खोलेर तपाईँको बेलायतको बिरुवा यही हो, यसको घाँस किन ल्याउने, नेपालमै छ। नेपालमा हरियो वन नेपालको टन भन्छ। यो व्हाइट हुनासाथ विश्वास गरेर वारवार्ती विश्वास गर्छ। हामी नेपालीहरू पनि धेरै मात्रामा चाहिँ जान्छन् यसरी। त्यसैले मलाई जहाँसम्म लाग्छ यदि यी भाइहरू कुनै 10 जना 20 जना 30 जना पहिरो कन्ट्रोल गर्नमा चाहिँ तयार हुनु पर्यो। अनि उहाँहरूले अरू चाहिँ जामीहरू लगाएर जुन चाहिँ एरोड भएको चिज हो त्यहाँ घाँस ल्याएर संरक्षण गर्ने, जसलाई साइन्समा बायो इन्जिनियरिङ भनेर भन्छ। अनि माटो समाउनेलाई जियो टेक्सटाइल, जियो भनेको माटो, टेक्सटाइल भनेको उन्ने, माटोलाई उन्ने सम्भावना छ अबको दिनमा। यस त्यसका अब तपाईँ अब आज मैले चाहिँ कति गते भयो ज्येष्ठको होइन, 25-24 गते भयो होइन। अब साउन भदौ मैले 72 सालमा यो जुन भूकम्प भयो, भूकम्पले चाहिँ सेकिङ भयो, माटो जम्मै लग्यो। अब यो केही होइन, भूकम्प सक्यो। अब 2 महिनापछि अब पालमा बस्ने मान्छेहरू चैत वैशाख जेठको चाहिँ हुरीले त्यो पाल उडाउँछ। यो सरकारले चाहिँ खेलाउने दिए जस्तो मात्रै हो यो। अब चाहिँ भूकम्प गाउँ नै लग्छ याद गर्नु भनेर भने मैले, किन हल्लाइसकेपछि त पानी परेपछि माटो जम्मै लग्यो, ढुङ्गा जोड्छ, सुल्ल आउँछ। जहाँ फिजिकल वेदरिङ भन्छ यसलाई। ड्यु टु फिजिकल वेदरिङ अनि सबै चाहिँ त्यो स्टोन्सहरू तल आउँछ, बस्ती लग्छ भनेको। अहिले वी मस्ट बी अलर्ट। म एउटा चिजमा सबै साथीभाइहरू जनतामा, नेपाली हामी चाहिँ जनता, म पनि जनता, त्यस कारण म ठुलो मान्छे होइन, म पनि जनता, हामी जनताहरू चाहिँ कोही पनि त्यसरी नमरुन्। सुतेकै गरेर चाहिँ पहिरोले नलगाउनु, पहिरो लडेर चाहिँ जान सक्छन् कहीँ बस्ती। त्यसका यो सरकारले चाहिँ ध्यान दिनुपर्ने चिज हो। कति बाटो खनिसक्यो, त्यो बाटो खनिएपछि चाहिँ बिग्रियो होइन, पानी परेपछि माटो लग्छ होइन, माटो संरक्षण भएन भने पहिरो जाने भयो होइन, पहिरो यो चाहिँ विचार गर्नुपर्छ पर्दैन। त्यसका यो पनि वनस्पति नै भयो, किनकि बिरुवा चाहिँ लिस्ट चाहिन्छ भने म दिन सक्छु, बनाइदिनु चाहिन्छ भने सरासर कटिङ हालेर 2 महिना 3 महिनाभित्र बिरुवा निकालेर लुई गर्ने। अहिले 3 महिना चाहिँ ढिला भयो। त्यसकारण चाहिँ यो कोरोना मात्रै चाहिँ हामीलाई चाहिँ हानेको होइन, कोरोना पछि अब हुरी बतासले अलिकति, अनि पछि आएर पहिरोले लड्छन्, पहिरोले पनि कयौँ मर्छन्। त्यसकारण चाहिँ जन्मनु र मर्नु भनेको त वास्तवमा इट्स ए नेचुरल प्रोसेस हो, डार्विन थ्योरी अनुसारको पनि हो। त्यसकारण चाहिँ तर हामी नेपाली अकालमा मृत्यु नहोस् भन्ने म चाहना गर्छु। त्यसकारण चाहिँ यो तपाईँले मैले कोरोनाबाट सुरु गरेँ अनि चाहिँ भगै बस्न सक्दैन भनेर भने वनस्पतिको टिस्यु कल्चरलाई ल्याएर जोताइदिनु पऱ्यो। टिस्यु कल्चर किन भन्दा छिटो आउने क्या, छिटो आउने, त्यो बिउबाट निकालेर त्यो चलिरहनु भन्दा चाहिँ टिस्यु कल्चरमा वहीँ जति भने पनि निकाल्न सकिने भएको हुनाले यस्तो मेरो ल्याब जस्तो नेपाललाई 10वटा जति ल्याब होस् न, सरकारले 10वटा जति ल्याब चाहिँ त्यसको चाहिँ किनकि एक्सपर्टिजहरू बाहिर गइराखेको चाहिन्छ। तपाईँले यहीँ बसेर गर्नुहोस् न, हामी चाहिँ तपाईँहरूलाई चाहिँ पैसा लगानी गरिदिन्छौँ र बेरो निकालिदिनुहोस् तपाईँहरू।
भनेर उखु निकाल्नुहोस्, केरा निकाल्नुहोस्, त्यो निकाल्नुहोस् भनेर भुइँगटर निकाल्नुहोस्, के निकाल्नुहोस् तपाईँको एउटा स्ट्रबेरी निकाल्नुहोस् होइन, त्यस्तै किसिमले चाहिँ चेरिजहरू निकाल्नुहोस्। त्यस कारण चाहिँ अनि त्यो निकालेको ढेरी भयो भनेदेखि त्यो बिग्री नभएर फाल्नु पऱ्यो भने त्यो चाहिँ स्क्वाच बनाउनुहोस्, त्यसपछि जाम बनाउनुहोस्, जेली बनाउनुहोस्, त्यहाँ बनाउनुहोस्, त्यहाँ थुप्रै चाहिँ छ नि। त लगानी गर्न नसकेको हुनाले जसको चाहिँ फल चाहिँ छ बिग्री नभएर त्यसै खेर गयो है। ल त्यसैले मेरो भनाइ के छ भने अब यसलाई इन्ट्र्याक्सन गरेर गभर्मेन्टले मभन्दा धेरै चाहिँ विज्ञहरू पनि यहाँ नेपालमा नभएको होइन छ, सबै एउटै ठाउँमा बसेर यो चाहिँ ठुला मान्छेहरूको मात्रै सल्लाह गर्ने हो कि यसको टेक्निकल एक्सपर्टिजहरूको चाहिँ एउटा इन्ट्र्याक्सन गराएर केमा जाने त। जस्तै कि एउटा सानो मेरो कान्तिपुर भ्याली कलेजले म वाइन बनाउन सक्छौँ, व्हाइट वाइन, रेड वाइन बनाउन सक्छौँ, अङ्गुरबाट भनेर भने एप्पलबाट वाइन एप्पल वाइन बनाउन सक्छौँ भनेर भने त्यस्तै किसिमले हाम्रो विद्यार्थीलाई तपाईँहरू जब दिनुहोस्, हाम्रो विद्यार्थीले बनाइदिन्छ। त्यसमा चाहिँ हाम्रो टिचर पनि आइदिन्छ, हाम्रो टिचरले रेकटेक गरेर वाइन बनाइदिन्छ। त्यो भन्दाखेरि त के यो खराब भयो? हामी यो फेरि नेपालीमा चाहिँ के छ एउटा हाम्रो बानी है फेरि। म त आई नेभर ड्रिङ्क इन माई लाइफ, मेरो जिन्दगीमा मैले रक्सी त खाएको छैन। यो मेरो घरमा बनाएको रक्सी पनि खाँदैन क्या। यो चाहिँ रेड लेभल, यो व्हाइट लेभल, ब्ल्याक लेभल, यो ग्रिन लेभल भने जस्तो लेभल विदेशी रक्सी भयो भनेदेखि चाहिँ सानै अर्को, तर घरमा बनाएको चाहिँ रक्सी चाहिँ वास्ता गर्दैन। जापानमा पढेको हुनाले जापानमा वसाकी भन्छ। वसाकी हो भनेको पोलाइट, साकी भनेको रक्सी, वसाकी जो भनेर रक्सी चाहिँ म जापानिज भाषा अलि बोल्छु म है। त्यस कारण चाहिँ उनीहरूले त्यो रेड लेभललाई एप्रिसिएट गर्दैन। उनीहरूको पनि लोकल रक्सी हो यो वसाकी, टट्टाएर टट्टाटो रक्सी खान्छ। सर मैले यतापट्टि सोधेँ सरलाई, जुन रेड लेभल ब्लू लेभल अलिकति प्रख्यात रक्सी नेपालमा ब्लू पनि भन्नुभयो नेपालमा बनाउन सकिन्छ हामीले? हाम्रा स्टुडेन्टहरू हाम्रो बनिराखेको रक्सीलाई रिफाइन गर्यो भने सक्छ। द प्रड्युसर फाइन्ड्स द कन्ज्युमर उपभोक्ताले वास्तै गरेन त्यति त पनि खान्छ। ग्रिन लेभल कस्तो यो छ भनेर भन्यो भने हाम्रो बिक्री हुन, हामी आफैले एप्रिसिएट गर्नु पर्यो नि, हाम्रो सामानलाई एप्रिसिएट गर्नु पर्यो। त्यो लेभललाई चाहिँ हामीले ट्याकल गर्न सक्छ कि सक्दैन? सक्छ। टेस्टमा चाहिँ त्यसलाई ट्याकल गर्न सकिन्छ। केही बनाएर तपाईँलाई मेड इन नेपाल भन्नु र मेड इन युके भन्नुमा फरक। जस्तै कि तपाईँले हिमालयन ब्रेवरी भनेर चाहिँ मन्टलाल श्रेष्ठ भन्ने बेलायतमा उसले चाहिँ बेलायतमै बनाएको चाहिन्छ, तर उसले बेलायतमा बनाएको भने मेड इन युके हो, बनाउने सौटा नेपाल नै हो। त्यस कारण चाहिँ त्यो चाहिँ चल्ने र हाम्रो नचल्ने भनेको मेरो नेपाली कमजोरी गल्ती कहाँनिर हो सर? सरकारले त्यो चासो नदिएको कारण हो कि यहाँ जनशक्ति नै कम भयो? यो चिज चाहिँ के छ भने जनतासँग इजी वेले आउने पैसा धेरै भयो सक्नेले, अनि त्यसले इजी वेले आएको इजी गन, इजी कम इजी गो है। त्यसले ठुलो चिज गर्छ। पैसा निस्बिक्री भएपछि तपाईँ चाहिँ के गर्नुहुन्छ भने दरबार मार्गको लुगा पसलमा गएर लुगा खोज्न जान्छ, अनि मङ्गल बजारको लुगा किन्ने कि दरबार मार्गको किन्ने है। एउटा एक्जाम्पल दिन्छु भने यहाँ मैले दगर्मी लगाएँ, 15 दिनमा ज्यामीको पैसा दिने भयो भने उसले के गर्छ भने जुन दिन मसँग ज्यामी पैसा लिएर जान्छ त्यो बेला है याक चुरस खान्छ, अरू बेला गरुड चुरस खान्छ। गरुड आज त साउका पैसा लिएर आएको है जाउँ भनेर रक्सी पनि खान जान्छ, याक चुरस यहीँ भनेर भने त्यसले पैसा दिएको रहेछ। सही भन्नुभयो सरले। विशेष गरी अब हामी टिस्यु कल्चर जुन चाहिँ एउटा पातबाट लाखौँ सङ्ख्यामा चाहिँ बोट बिरुवा निकाल्न सकिन्छ भन्ने विधिमा चाहिँ छौँ भने हाम्रो देशमा सरले भने जस्तै बहुमूल्य जडीबुटीहरू नगन्य मात्रामा छन्। त्यो कारणले पनि होला सायद विदेशीले अलिकति आँखा लगाइरहेको अवस्था पनि छ। एमसिसी जस्तो नेपालमा एक खालको चाहिँ उनीहरूले सहयोग गरेर चाहिँ यहाँबाट केही चाहिँ उहाँहरूले फाइदा लिने खालको एउटा उहाँले त्यो खालको कुराहरू पनि गरिरहनु भएको छ भने विशेष गरी अब यार्सा गुम्बा 5 औँले 10 मूल जस्ता धेरै यस्ता
बहुमूल्य जडीबुटीहरू छन् त्यसलाई चाहिँ हामीले अझै धेरै सङ्ख्यामा चाहिँ उत्पादन गर्न सकिँदै सकिँदैन हामीले यो कल्चरबाट? सकिन्छ। याचुकुम्बा एउटा मात्रै हो जुन कि चाहिँ त्यो केरामा आउने भयो। 5 अम्ले भनेको अर्किड हो, त्यो सक्छ। मैले अघि चाहिँ चाइनिज अर्किड भनेर चाहिँ सिसीमा देखाएँ, रातो रातो। त्यस्तै किसिमले यहाँकै चाहिँ यो 5 अम्ले भयो, पडमचाल भयो, जतामसी भयो। जतामसी पनि यहाँ चाहिँ छ हैन। त्यो तपाईँहरूको चाहिँ त्यो जो औषधि बनाउनलाई चाहिने चाहिँ इन्ग्रेडियन्ट्सहरू यहाँ बनाउन कोसिस गऱ्यो भनेदेखि सकिन्छ। त्यसैले थुप्रै काम चाहिँ छ। पहिरो कन्ट्रोल गर्न जाउँ, बिरुवा चाहिँ छ हैन। जडीबुटी बनाउँ, बाहिर चाहिँ छ। भनेपछि हामीले यार्सा गुम्बा चाहिँ अहिले तत्काल बनाउन सकिँदैन? मेरो कन्सेप्टमा मलाई किनकि कम्प्लिकेटेड भनेको झुस्रे किरा र ढुसी भएको हुनाले झुस्रे किरा राखी कि नराखी भन्ने कुरा आयो क्या। त्यो प्र्याक्टिस अनि झुस्रे किरा तपाईँ यात्रा गुम्बा चाहिँ सबै हेर्नुभयो भने 12,000 फिटमा मात्रै छ। 11,000-12,000 फिट। दार्चुला भयो, यिनीहरू भयो, त्यस्तै लाङटाङ भयो। यहाँ जहाँ जहाँ चाहिँ 12,000 फिटमा टच भयो त्यहाँ भएको भनेको अहिले हामी 4,000 फिटमा छौँ। अब यात्रा गुम्बा चाहिँ 12,000 फिटमा हामीले चाहिँ त्यतै गएर चाहिँ बढाउन जाउँ भनेर भन्यो भने त्यहाँ पनि ढुसी चाहियो, त्यहाँ पनि झुस्रे किरा चाहियो। त्यहाँको झुस्रे किरामा त्यहाँ गएको भएर त्यो यो जति प्राकृतिक रूपमा आयो त्यति मात्रै हुने भयो। त्यो टिस्यु कल्चरबाट त भएन। त्यो टिस्यु कल्चरबाट हुनलाई त त्यहाँकै वातावरण त कोठामै दिन सक्छ नि। सम्भावना त छ नि हैन? सम्भावना चाहिँ होला। मैले पनि कतै कतै यो सुनेको यो गरेको उसलाई चाहिने माइक्रोन्युट्रिएन्ट्सहरू तत्त्वहरू त्यो झोलमा दिएर त्यसलाई बढायो भने याचा गुम्बा बन्छ भनेर भन्दा यो सिन्थेटिक याचा गुम्बा जस्तै इट्स नट ए नेचुरल। झुस्रे किरामा आएको मात्रै नेचुरल भयो। त्यो ल्याबमा बनाएको सिन्थेटिकमा मेडिसिनको रूपमा युज गर्ने बेलामा भिटामिन ए, बी, भिटामिन डी, ई, भिटामिन के, यो भिटामिनहरू त्यो हामीले बनाएकोमा पनि हुन्छ कि हुँदैन मलाई भन्न सक्दैन। त्यही हिसाब किताबले मैले यात्रा गुम्बामा मैले थाडी यस्तै हुन्छ भनेर आफूले नगरेको चिजलाई त्यो मैले भन्न सक्दैन। इट इज ए रिसर्च वर्क। रिसर्चलाई इट सुड बी क्यारिड आउट र गभर्मेन्टले फन्डिङ गर्नुपर्छ। नास्ट भयो, युजिसी भयो, युनिभर्सिटी ग्रान्ट कमिसन, नास्ट भयो, यिनीहरू होइन। त्यस कारण चाहिँ यिनीहरूले लट भनेर केही पैसा चाहिँ हामीले लगानी गरेर आउटपुट हेरौँ तपाईँहरूको भनेर भन्नुभयो भने हामी 1 रुपियाँ सरकारले दिएको छैन। तर मैले विशेष गरेर चाहिँ के भने पढाउने चक एन्ड टक मेथड मात्र नगरौँ, यो चाहिँ गरेरै देखाएरै बिरुवा बेचेरै विद्यार्थीलाई चाहिँ पैसा देखाएर हे पैसा त हुँदो रहेछ भनेर बाहिर किन जाने? तपाईले चाहिँ प्र्याक्टिकलै गरेर प्र्याक्टिकलले स्टुडेन्टलाई देखाउनु भएको छ। त्यो हिसाबले अहिले पछिल्लो अवस्थामा चाहिँ अब एउटा इक्जाम्पल दिन्छु यसलाई। मैले चाहिँ जापानमा 1978-79 मा पढ्न जाँदा यिनीहरूले अस्मेन्थस फ्रेग्रेन्स भनेको फुलचुकीमा पाइने त्यसलाई चाहिँ सिरिङ्गे भन्छ नेपालीमा। सानो भयो भने मग बास आउने त्यो कटिङ बनाएर मैले करिब 10,000 8,000 10,000 बोट बनाएँ मैले है। बेचेको हेरेँ त्यसले 500 यानमा बेच्यो एउटाको। पैसा क्यास कति भयो? मलाई कति डलर भट्टा दियो त त्यहाँ पढ्नलाई। हेर मेरो पैसा त त्यसै उठायो भने मेरो पैसा। अनि पछि म बिचमा 12 बजे लन्च हुन्छ, अनि थ्योरी क्लास पनि सक्यो, काम गऱ्यो, ग्रिन हाउस पोली हाउसभित्र काम गऱ्यो, कति पसिना आउने। यो भाटे डलर भनेर भने भित्रको पनि चिसो निचोर्यो भने पानी आउँछ पसिना है। त्यसैको लागि होइन मलाई पैसा उनीहरूले दिए। तर मैले चाहिँ के छ भनेदेखि चाहिँ त्यो सिकेको हो यो। पक्कै छ। र पछिल्लो अवस्थामा कोरोनाको औषधि चाहिँ हाम्रै त्रिभुवन विश्वविद्यालयका वन विभागका अध्ययन संस्थाका प्राध्यापक डाक्टर ललित कुमार दासले केही सफलता प्राप्त गर्नुभएको छ भनेर भनेको छ। यो कति सफलता गर्नुभएको के बुझ्नु भएको छ? मैले बुझेको उहाँले इम्युनिटी पावर बढाउने औषधि जडीबुटी उहाँले चाहिँ झलक्क एकचोटि मैले देखेकोमा यो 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 जस्तै टिमुर भने जस्तै यो अडुवा भयो, बेसार भयो, बुझ्नुभएको छ कि लसुन भयो, यिनीहरू सबैमा इम्युनिटी पावर भएको हुनाले नेपालीहरूको खाना बनाउने मसला सबै मसला चाहिँ रूपमा हामीले प्रयोग गरेर खाएको हुनाले प्रत्येक नेपालीमा हामीसित अरू भन्दा हाम्रो इम्युनिटी पावर हाई हुन्छ। हाम्रो इम्युनिटी पावर
अरूभन्दा हाई हुन्छ। कोही अमेरिकाबाट बेलायतबाट भनौँ मेरो भाइ अमेरिकामा चाहिँ बेलायत भन्छ, त्यहाँ बसिरहेको यहाँ आयो भने तुरुन्तै खोकी लाग्ने ज्वरो आउने त्यसलाई हुन्छ, हामीलाई हुँदैन। त्यस कारण चाहिँ हाम्रो इम्युनिटी पावर हाई चाहिँ छ, किनकि हामी धेरै मसला प्रयोग गरेर खाएर आएको हुनाले हामीलाई चाहिँ त्यो भएको हुनाले उहाँले देखाउनु भएको जम्मै टेस्टी खालको जडीबुटीहरूको मिश्रणबाट म बनाएर म चाहिँ मेरो इम्युनिटी पावर हाई चाहिँ छ, ल मलाई भ्याक्सिन चाहिँ देऊ, मलाई केही पनि हुँदैन, कोरोना देऊ, मलाई चाहिँ हुँदैन भन्ने चाहिँ आफूले देखाउँछ नि साइन्टिस्टहरूले त। त्यस कारण चाहिँ म सक्छु भन्ने चाहिँ एउटा सफलता प्राप्त गर्नुको लागि मान्छेले चाहिँ के भने ज्यानै फालिदिन्छ। ल गयो के होइन भने मेरो चाहिँ संसारभरमा नाउँ रहन्छ भन्ने हिसाब किताबले, तर भ्याक्सिन त होइन। विश्व स्वास्थ्य सङ्गठनले नि अहिले अलिकति चासो भनेको जडीबुटीलाई भनेपछि तपाईँको अमेरिका बेलायतले पनि फन्डिङहरू चाहिँ गर्ने भनेर चाहिँ आइरहेको छ। त्यो भएको हिसाबले त्यो भनेपछि भ्याक्सिन निस्किने सम्भावना हो। तपाईँ पनि एउटा कृषि त्यो भ्याक्सिन भनेको त्यसरी निस्किने भ्याक्सिन त्यो जडीबुटी बाँध्ने होइन भने त्यसको त्यो लागेकै मान्छेबाट टानेर त्यसबाट एन्टिजेन्सबाट एन्टिबडी बनाएर अनि कल्चर, जस्तो कि एउटा शिशु 52 लाखौँ हुन्छ भनेको त्यो कल्चर गरेर बनाएको भ्याक्सिन्स हुन्छ। त्यो त्यसरी त्यो देखाएकोबाट चाहिँ भ्याक्सिन बन्ने होइन भनेको मैले जानेको बुझेको पढेको अनुसार मैले बनेको तपाईँलाई हगि। त्यसकारण चाहिँ त्यो पनि राम्रो, किनकि हाम्रो जडीबुटीबाट यदि इन केस चाहिँ त्यस्तै चाहिँ यो हर्बल मेडिसिन्सबाट एन्टिबडी हामीले बढाउन सक्यो भनेदेखि त त्यो कोरोनाले चाहिँ छोडिन। एउटा मलाई अब सबैलाई चाहिँ उसले दिनुभएको छ कि छैन मलाई थाहा छैन। अमेरिकाले 6 महिनापछि औषधि बन्छ भनेर भन्यो, अथवा 3 महिनापछि बन्छ भन्यो। यो बेमान चाहिँ कोरोना कस्तो भनेदेखि चाहिँ यसले रूप बढ्दै जान्छ। तपाईँको शरीरमा गयो वाङ शरीर गइसक्यो, यो पुस्ता चेन्ज भएपछि यो उसको क्रोमोजोममा डिएनए चाहिँ प्याटर्न चेन्ज भयो भने आज 3 महिनापछि बनाउँदै गर्ने 3 महिनापछि अर्कै कोरोना भाइरस हुन्छ। त्यो रोग आजको जस्तोलाई छोडेन क्या। त्यसैले ऊ यहाँ अहिले यसो छ है, म औषधि बनाउँछु यसको भन्दा ऊ 3 महिनापछि यहाँ यो औषधि 3 महिनापछि आयो भने ल यहाँको लागि हेरेर बनाएको त्यो नछुन सक्छ। त्यसकारण चाहिँ अब थ्याङ्क गड त्यसले चाहिँ आफ्नो चाहिँ धेरै क्यारेक्टर मेन्टेन गरेर त्यही भइराख्यो भने साइन्टिस्टले त हानिदिन्छ त्यसलाई हानिदिन्छ। तर तेरो रूप बढ्दै जाने भनेको त्यसकारण चाहिँ त्यो जेनेटिकल्ली चाहिँ मोडिफिकेसन म्युटेट भन्छ यसलाई, म्युटेट हुँदै गयो भने त्यो टाका बन्ने औषधिले नछुन सक्छ। सर हामी अन्त्यमा पनि छौँ र विश्व इतिहास हेर्ने हो भने तपाईँ धेरै देश पनि घुम्नुभएको छ। त्यो भएको हिसाबले कोरोनाको भाइरस कुन यो भ्याक्सिन चाहिँ कुन देशबाट निस्किने सम्भावना देख्नुहुन्छ तपाईँ? यो भन्न गाह्रो चाहिँ छ। अब कसले कहाँ के कसरी बनाइराखेको छ भन्ने मलाई थाहा छैन। यो मानव निर्मित भाइरस हो भन्न मिल्छ यसलाई? कसरी मानव निर्मित भाइरस हो भनेर धेरैले चाहिँ बुझिरहेका छन् नि अहिले पछिल्लो अवस्था। मानव निर्मित भनेको के? मान्छेले नै बनाएर चाहिँ कहीँबाट चाहिँ लिक भएको कि भन्ने खालको केही आकलन गरेर यो आएको चाहिँ यो आएको हेर्नुहोस् बेकारमा चाहिँ यो अमेरिकाले चाइनालाई चाहिँ दोष दिए जस्तो त्यसरी त्यतातिर नजाउँ। म त्यो त शङ्का गर्न मिल्छ। शङ्का गर्नेले शङ्का गरेर चाहिँ भने म एउटा उदाहरण दिन्छु। नेपालमा चाहिँ हैजाको महामारी भएको चाहिँ कीटाणु यो चाहिँ त्रिपुरेश्वरको चाहिँ यो चाहिँ हस्पिटलमा टेको अस्पतालमा चाहिँ छ। त्यो ल्याबमा जस्तो यो शिशु मैले 10औँ वर्ष राख्यो भने उनीहरूले महामारी भएको 50 वर्ष पहिलेको यो चाहिँ महामारी भएको कीटाणु यहाँ राखेको छ भने यसलाई हाम्रो ढुड पोखरीमा सुन्दर जलको पानीमा चाहिँ छरिदियो भनेदेखि पानी खाए जतिलाई हैजा त लाग्छ नि। यदि मान्छेले त्यस्तो आफ्नो जुन कर्तव्य इमान छोड्यो भने जे पनि हुनसक्छ नि भने बुझ्नु भएन। अब चाहिँ सरकारसँग ढुटीमा राष्ट्र ब्याङ्कमा पैसा छ भनेर पैसा जम्मै त्यहाँ घुचमुचाएर ल्याएर लगिदियो भने के गर्नु? तपाईँ के गर्नुहुन्छ, हामी के गर्नुहुन्छ? त्यसै किसिमले वैज्ञानिकहरूले त्यस्तोमा काम गर्ने कहिले पनि गर्दैन, बरु भोकै बस्छ, त्यो अनित्य काम गर्दैन। त्यसकारण चाहिँ साइन्टिफिक यिनीहरू चाहिँ त्यस्तो सत्यवान नभइकन चाहिँ त्यो ठाउँमै पुग्दैन।
त्यसो भने त्यतापट्टि हामीले शङ्का गर्नु त्यो शङ्का गर्नु चाहिँ निरर्थक हुन्छ। यस निरर्थक यो चाहिँ गर्नु हुँदैन यो गर्नु हुँदैन अनि चाहिँ चाइनाबाट चाहिँ डाइरेक्ट चाहिँ अमेरिका गएको हो कि होइन भनेर मलाई अस्ति पनि एकजनाले सोच्दाखेरि चाइनाबाट अमेरिका होइन मान्छेको मुभमेन्ट भनेको मोबाइल इन्टरनेसनल जहाँ पनि हुनसक्छ यही चाइनिजहरू संसारभर व्यापार चाहिन्छ पैसा उठाउनु जाने भनेर बेलायत जाला इटाली जाला फ्रान्स जाला अमेरिका जाला होइन उसको जहाँ गयो भने जस्तो बेलायतमा म 6 पटक गएँ यो मार्क्स एन्ड स्पेन्सरको लुगा चाहिन्छ संसारभरि त्यो चाहिँ उसको वर्ल्ड वाइड पसल चाहिन्छ एम एन्ड यस भएको भने मलाई असाध्यै मनपर्ने त्यो लिएर आउने के हो यो भने एउटा मेड इन चाइना रे ल भनेर भन्दा त्यत्रो मार्क्स एन्ड स्पेन्सरको पसलको लुगा राख्ने चाइनाले चाहिँ मार्केट लियो के त्यो हो चाइना लियो भने अमेरिकामा पनि त्यस्तै मार्केट एन्ड डिपार्टमेन्टल स्टोरमा राख्ने त के भन्ने भन्ने मात्रै हो त्यो हो तर चाहिँ मेड इन चाइना मेरो लुगा मात्रै होइन त्यो हरेक सामानै उसँग चाहिन्छ धेरै चाइनाले फेरि खाएको अवस्था छ। त्यसैले सबभन्दा ठुलो पपुलेसन चाइना उसले चाहिँ के देखायो भने जनसङ्ख्या सबभन्दा ठुलो जनसङ्ख्या सबभन्दा ठुलो अनि पैसा म्यान मनी एन्ड मेटेरियल भनेर बनाएको त्यसैले जनसङ्ख्यामा ठुलो चाइना जग्गामा ठुलो रसिया होला अनि पैसामा ठुलो अमेरिका होला होइन त्यसकारण चाहिँ मान्छेमा पोलाइट जापानिज होला पक्कै सर र अन्त्यमा छौँ र यो टिस्यु कल्चरको बारेमा कुरा गरिरहँदा यसको नेपालमा सम्भावना र यसको आवश्यकता के छ सर अन्त्यमा आवश्यकता छ यो चाहिँ सरकारले यसलाई यहाँ जुन मैले अब तपाईँले भनौँ यो कान्तिपुर दुःखको कुरा कान्तिपुर भ्याली कलेजमा बायोटेक्नोलोजी चलाएँ यसलाई 4 वर्ष पढेर +2बाट 4 वर्ष पढेर लोकसेवामा जाउँ म पनि सरकारी जागिर खान जाउँ भने लिँदैन क्या मान्यता छैन भन्छ रिसर्च गर्ने कामलाई मान्यता छैन बिकम पास भए पनि हुन्छ बिए पास भए पनि हुन्छ बिएल पास भए पनि हुन्छ अहिले बिकमलाई बिबिएस भन्छ बिबिए भने चाहिँ त्यो भने यो बायोटेक्नोलोजीलाई त्यसमा यो पनि एउटा दाजुभाइ हो यसलाई पनि मान्यता विषय मिल्छ भने यसलाई पनि त लोकसेवामा दिनुपर्छ भने छैन द स्टुडेन्ट्स त्यसै के दे आर डिस्करेज अनि के छ भने नेपालमा काम छैन बाहिर जाने भनेर रिसर्च एसिस्टेन्ट भएर कुहीँ बाहिर जान्छ अब कसले उठाइदिने यो कुरा कसले उठाइदिने हेर्नुहोस् मैले तपाईँले जागिर किन छोडेको भनेर भने नेपालमा सबभन्दा पहिले श्रीखण्ड उमार्ने म हेर्नुहोस् मेरो रेकर्डमा मेरो किताबमा 1983-84 मा मैले 500 भोट निकालेर चाहिँ तरदेखि लिएर नेपालगञ्ज कोइलाबाससम्म चाहिँ मैले छरेको हो मार्जा सरकारमा हो श्रीखण्ड स्क्यान्डल हुनै पर्दैन नेपालमा हुन्छ के त्यो तपाईँले यो म किताब एउटा दिन्छु कि 4 जना एउटा किताब दिन्छु त्यो किताब चाहिँ राम्रो पढ्नुहोस् ग्रोइङ स्यान्डलवुड इन नेपाल पोसिबिलिटी अफ ग्रोइङ स्यान्डलवुड इन नेपाल भनेर निकालेँ त्यो म खेती गरेर त्यसको कम्पनी बनाउनु पर्यो भने म प्रधानमन्त्रीको ज्वाइँ हुनुपर्छ यो नदिनुहोस् है नछाप्नुहोस् फेरि भयो पुष्मान तिमीले त्यो भने हो भने हो